नमस्कार। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। आज वैशाख 12 एक वर्ष अघि आजकै दिनको मध्य दिनपछि हामीले अनेकन पीडाका रूपहरू झेल्न विवश भएका थियौं र ती पीडा आजसम्म पनि झेलिराखेका छौं। वर्ष दिन सकसपूर्ण ढंगबाट बिताइसकेका छौं हामीले। फेरि पनि त्यही सकसमाथि अनेकन किसिमका राजनीति र अनेकन किसिमका व्यापारहरू भइराखेका छन्। भूकम्पको ध्वंस एक वर्ष बितिसकेको छ। त्यही ध्वंसमा टेकेर तपाईँ हामी बाँचेका छौं र त्यही पीडालाई सहेर बाँचेका छौं। सरकार र सरकारवालाहरू त्यही पीडाको व्यापार गर्न तम्सिएका छन्। भूकम्प पीडितहरूको जिन्दगी झन कष्टकर बनिराखेको छ। त्यही कष्टकर जिन्दगीमा टेकेर सरकार चलाउने र सरकारमा अट्टहास गर्नेहरूको लाम पनि उसै गरी तपाईँ हामीले देखिराखेका छौं। सरकार जहिलेसुकै अकर्मणीय हुन्छ र सरकार जहिलेसुकै नागरिकको निरीहतामा नागरिकको पीडामा अट्टहास गर्छ। यसर्थले सरकारप्रति विश्वास कति जगाउने र कति नजगाउने भन्ने बहस नागरिकले अब गर्ने बेला भएको छ। फेरि पनि यसो भनिरहँदा पीडितका नाममा देशी विदेशी सहयोगदाताहरूबाट जम्मा भएको रकम कहाँ जाँदैछ र कसले कसरी खर्च गर्दैछ। भूकम्प पीडितहरू खुला आकाशमा एक वर्ष बिताइसकेका छन्। फेरि पनि भूकम्प पीडितका नाममा अरबौं रुपियाँ अनुसन्धानमा खर्च भएको सरकारी आँकडा सार्वजनिक हुन्छ। सरकार भूकम्प पीडितलाई देखाएर आफ्नो नाक जोगाउने काम गर्छ, तर भूकम्प पीडितहरू आफ्नो जिन्दगी समाप्त पारिराखेका हुन्छन्। वैशाख 12 विशेष गरी 72 वैशाख 12 पछिका करिबन 2-3 महिना भूकम्पबाट हामी लखेट्यौं र त्यसपछि पनि अझै पनि त्यो त्रास समाप्त भएको छैन। त्रास मुनि बाँच्न र जिउन विवश भएका हामीहरूलाई त्रास मुक्त पार्ने दायित्व बोकेको सरकार हाम्रो त्रासबाट आनन्दित भएर बसिराखेको छ, सुतिराखेको छ। हामी सरकारको अकर्मण्यता चिर्नका लागि र राजनीतिक दलहरूको अचाकली चिर्नका लागि नागरिक खबरदारीलाई मुखर पार्ने प्रयत्न गरिराखेका छौं। तपाईँ पनि यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुर। हजुर भन्नुहोस्। नेपाली आज महाभूकम्प गएको एक वर्ष बितेको छ। भूकम्प प्रतिरोध घर निर्माण गर्नु पूर्व निर्माण सामग्री पानी लगायत चर्चा भयो। यतातिर भूकम्प पूर्व निर्माण प्राधिकरण लागेकै छैन। जहाँ नागरिक आफैले निर्माण कार्य थालेका छन्, गुणस्तरयुक्त सामान कहीँ कतै देखिँदैन। स्थानीय नगरपालिकाको उचित सुपरभिजन गरेको अवस्था छैन। उचित मूल्यमा गुणस्तरयुक्त सामान सर्वसुलभ उपलब्ध छैन। अग्रिम रकम लिएर थोरै सामान दिने गरेका छन्, जसले गर्दा कालो बजार फस्टाउने निश्चित छ। पुनर्निर्माण प्राधिकरणले लगभग 22 अरब भत्ता लगायत अनुसन्धान बोझ भत्याउन सकेछ। कति कसको क्षति भयो त्यसको तथ्याङ्क बनेकै छैन। कैयौं नागरिकको जग्गा स्वामित्व हस्तान्तरण दर्ता नामसारी गराउन अति आवश्यक छ। त्यो कार्यको लागि मालपोत्र नगरपालिकाले चर्को दस्तुर तोकेका छन्। उच्च दर छ। त्यो जुन रकम जुटाएर दर्ता गर्न सक्ने अवस्था छैन। यसतर्फ सरकार र प्राधिकरण मौन छ। उता सरकार 2 लाख अनुदान र 3 लाख ऋण उपलब्ध गराउने भनेको छ। जग्गामा स्वामित्व मिलाउने व्यक्तिलाई नै पर्याप्त हुँदैन भने बिना अतिरिक्त रकम जग्गा दर्ताको कामै हुँदैन। यो अवस्थामा घर निर्माणको कल्पना नै गर्न सकिँदैन। यसर्थ कसैलेको ध्यान गएकै छैन। तसर्थ सर्वप्रथम त नागरिकको स्वामित्व व्यवस्थापनलाई लगाएको चर्को राजस्व मिना गर्नुपर्छ। क्षति स्पष्ट तथ्याङ्क सङ्कलन गर्नुपर्छ। स्थान अनुसार स्थानीय सामग्री प्रयोग गर्न प्रोत्साहित गर्नुपर्छ। जहाँ बाहिरको सामग्री इँटा गिट्टी बालुवा फलाम लगायतको सबै सामानहरू चाहिन्छ, उचित मूल्यमा र गुणस्तरयुक्त सामानको उपलब्ध हुनुपर्छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत जुटेको छ भनिएको छ। नागरिकले कहाँ कति पाउने हो कि वा सरकारकै लागि हो त्यो पनि प्रश्न गर्नुपर्छ। नागरिकलाई किन रन्नुभुर्नुमा राखेको भन्न चाहे। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। अब तपाईँको आज वैशाख 12 कालो दिन भनेर सरकारले भनेको छ। जहाँसम्म हामी नेपाली जनताले त
वैशाख 11 र वैशाख 12 दुईटै कालो दिन भन्छौँ, किनभने त्यसपछि पनि वैशाख 11 आउँदा नि 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए है। त्यसले नि केही पनि दिएन, नेपाली जनतालाई पीडामाथि पीडा दिएको छ, भूकम्पले नि पीडामाथि पीडा नै दिइराखेको छ है। दुईटै बराबर स्थितिमा छ। तपाईँको आजै तथ्याङ्क आइरहेछ, प्रधानमन्त्रीले 1 वर्ष नि पुगेको छैन, भोजभतेरमै मात्रै 3 करोड भन्दा बढी सिद्धाए रे। उहाँहरूको कर्मचारी सङ्गठनलाई चुनावको लागि 5 करोड छुट्याइयो। यसरी तपाईँको देशको ढुकुटी, तपाईँ हाम्रो खुन पसिनाको कमाई यसरी सिद्धाउनलाई उहाँहरूलाई कुनै न भूकम्पले रोक्छ, न नाकाबन्दीले रोक्छ, न कुनै विदेशी शक्तिले रोक्छ। उनीहरूलाई आफ्नो मान्छे भर्ती गर्न, आफ्नो मान्छेलाई पैसा बाँड्न कसैले रोक्दैन। त्यो पैसा उनीहरूले सोचिरहन् सिंहदरबारमा बोर्ड छ त्यहाँबाट टिप्या, तर होइन, नेपाली जनताको खुन पसिनाको कमाई हो। त्यो पैसा त्यसरी लुड्याउनलाई उनीहरूसँग मजाले छ, तर त्यो भूकम्पमा मरिराखेकोहरूलाई राहत दिनलाई र तिनीहरूलाई घर बनाउन उनीहरूसँग पैसा छैन, समय छैन। अहिले पनि वन मन्त्रीको कुरा सुनिन्छ, 5 वर्ष लाग्छ पुनर्निर्माण गर्नको लागि भन्ने कुरा सुनिन्छ। के यो तरिकाले 5 वर्षसम्म नेपाली जनता त्यही हावाहुरी र पानीमा बिताउने हो? अब नेपाली जनता आएर सिंहदरबारमा बस्नुपर्छ। सिंहदरबारका किनारलाई लर त्यो बारपाक जस्ता, सिन्धुपाल्चोक जस्ता ती ठाउँमा त्यो पालमा लर राख्न सक्नुपर्छ हामी नेपालीले। अनि बल्ल तिनीहरूले कस्तो हुँदो रहेछ बर्खा काट्न, कस्तो हुँदो रहेछ जाडो काट्न बल्ल थाहा पाउँथे र अनि चेत खुल्थ्यो कि भन्न चाहे। हस्त, धन्यवाद। ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मान श्रेष्ठ। यो वैशाख 12 को जुन भूकम्प छ नि, अब विशेष गरी अब 3वटा काठमाडौँ, भक्तपुर, ललितपुरको विश्व सम्पदा क्षेत्रको जुन ढङ्गले सम्पदाहरू नष्ट भएको छ, त्यो त अब कहाँले लाग्दो छ, त्यो सबैले देखेकै कुरा हो। अब वैशाख 12 गतेको भूकम्पबाट सर्वसाधारणको मात्रै 8 लाख घर ध्वस्त भएको छ भनेर सरकार आफै भन्छ। अब फेरि प्रधानमन्त्रीले आज के भनिदियो, वर्षायाम अघि नै सामूहिक बसोबासको व्यवस्था गर्ने भनियो। त्यस्तो फटाकुरा पनि गर्ने अहिलेसम्म सङ्केत पनि देखिएको छैन पीडितहरूलाई बसोबास गर्ने किसिमको। किनभने अब आगामी वर्षात अगाडि भनेको त अहिले हो नि, जेठ महिनादेखि त वर्षात लागिहाल्छ नेपालमा। अब यी सबै ध्वस्त धार्मिक सम्पदाहरू पुनर्निर्माण कार्य कुनै हालतमा तत्काल निर्माण कार्य थालिहाल्नुपर्ने थियो, तर कछुवा गतिमा पनि निर्माण कार्य भइरहेको छैन। यसरी त सम्पदा विलीन भएर जान्छ र यस ठाउँको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व नै गौण हुन जान्छ र कालान्तरमा गएर जुन काष्ठमण्डपको महत्त्व छ हेर्नुहोस्। अब गोर्खापत्र जस्तो अखबारले पनि अब आज काष्ठमण्डपको फोटो भनेर क्याप्सन दिएर राजशासनको न्युज छाप्यो। हेर्नुहोस्, काष्ठमण्डपको फोटो पनि भन्थ्यो, टगो दिएको र दशवतार दिएको र लाल बैठकको फोटो छापेर काष्ठमण्डप दरबार भनेर लेखिदिन्छ। यस्तो यस्तो लापरवाही पनि भइरहेछ सञ्चार माध्यमबाट। यस्तो कुराहरूमा ध्यान नदिने हो भने यो त नेपालको इतिहास नै यो बाङ्गोटिङ्गो बनाउने काम जस्तो भयो। कालान्तरमा काष्ठमण्डपको महत्त्व नै छैन जस्तो भएर जान्छ, मण्डप नै विलीन भएर जान्छ। अहिले पनि त्यो मन्दिरलाई मुस्किलले भग्नावशेष रोकेको छ। अब गोर्खापत्र जस्तो सञ्चार माध्यमले अलिकति त सेन्सिटिभ हुनुपर्ने हो, त्यस्तो कुरामा भइदिएन। अब जहाँसम्म 8 लाख घर ध्वस्त भएको बनाउने भनेर भनेको छ, अब फेरि अब सुशील गेवाली राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुखले उहाँले के भनिदियो, अब यो सबै भग्नावशेषहरू सरकारले बनाउने होइन, पीडितले नै बनाउने भन्यो। अब ती सम्पूर्ण विश्व सम्पदा क्षेत्रको देवलहरूको भित्र एउटा बाहिर आएर उसले बनाउनु पर्ने हो कि? यस्तो गैर जिम्मेवारी वक्तव्य पनि दिने, यसरी त जनतालाई भ्रममा पार्ने हो र जनतालाई निराश गर्न खोजेको छ उहाँहरूले। धन्यवाद। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट? नमस्कार, म दिल्लीबाट प्रेम प्रयाग गर्छु। यो दुःख लाग्दो आज खबर सुने, बिहानै समाचारमा भोजभतेरमा त्यत्रो पैसा सकेको, अब पैसा ठिक अरू चाहिँ पैसा पनि कहाँ गयो भन्ने कुरा अब अहिले आइरहेको छ जानकारी। अब यस्तो हो भने यो जनतालाई चाहिँ सबको बताएर खान खोजा हो कि अब यो जनताको आत्माले अब उनीहरूलाई कहिले अब यति खराब छ भन्ने कुरा अब चाहिँ नि अब उसले बुझ्नुपर्छ। अब नमस्ते। हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म नेत्रबहादुर बस्नेत हो बनस्थलीबाट। यो हाम्रो भूकम्प आएको अब 1 वर्ष पुग्यो र भूकम्पमा
मृत्यु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइ बहिनी छोराछोरीको सबै आत्माले शान्ति पाओस् भनेर म पशुपतिनाथसँग प्रार्थना गर्दछु। र जति थियो सरकारले गर्नुपर्ने थियो, जति पनि बाँचेका छन्, जति पनि पीडित छन्, जति पनि घाइते छन्, यिनीहरूलाई छिटोभन्दा छिटो उपचार गर्नु पर्थ्यो र यिनीहरूको बसोबासको लागि चाहिँ व्यवस्था गर्नुपर्ने थियो। तर सरकारले त्यो कुनै पनि चाहेको छैन, कुनै पनि गर्न ध्यान दिएकै छैन। ऊ मेडियामा आएर चाहिँ म 1 वर्षमा गर्छु, 6 महिनामा गर्छु, अब बर्खा लाग्न आँट्यो, बर्खामा त म त घरभित्र राख्छु जनतालाई भनेर नाटक गरेर हिँडेको छ। यो सबभन्दा दुर्भाग्य छ। सरकार जनताप्रति वफादार, राष्ट्रप्रति वफादार छँदै छैन। यो अब दुनियाँले थाहा भएको कुरा हो। यति बेला तपाईँको 1 वर्ष चाहिँ बित्दाखेरि कमसे कम 200-400, 1000-1200 मान्छेलाई घर बनाएर राखिसक्नु पर्ने थियो। तपाईँ प्लास्टिकमा, तपाईँको चाहिँ टप्लिङमा मान्छेले चाहिँ सडकमा पकाएर खाएर अहिले चाहिँ जीविका गरेर मान्छे बसिराखेको छ। तर उनीहरू यो पैसा बाहिर विदेशीले चाहिँ लगेर निकालेको पैसा त्यो खानाका लागि यिनीहरू सब पार्टी मिलेर भागबन्डा गर्न लागेर यो काम नभएको। तपाईँ मठ मन्दिर हेर्नुहोस्, सिम्पल अलिकता रिपेयर गर्दा पनि हुनेछ कति, त्योसम्म हुन नसक्नु भनेको चाहिँ यो हाम्रो नेपालीको बेजेत हो। सरकार लाचारी छ, केही पनि गर्न सक्दैन। यो गफर गरेर तपाईँको 50 वर्षमा पनि यो केही हुनेवाला छैन। यिनीहरूले केही गर्दैन, जनतालाई यिनीहरूले दिन पनि सक्दैन, गर्दा पनि गर्दैन। यो जनताप्रति यिनीहरू वफादार छैन। यिनीहरूलाई सट्टा र भत्ता पैसा भए पुग्छ। यिनीहरू विदेशीको यो एनजिओ आइएनजिओले यहाँ चाहिँ चलाइराखेका छन्। यिनीहरूलाई यो एनजिओ आइएनजिओले सबभन्दा यहाँ तपाईँको चाहिँ गाउँ घर ती सिधा सादाकामा बाइबल बोकेर चाहिँ म तपाईँहरूलाई सेवा गर्छु भनेर हिँडेको छ। नेपालबाट यो एनजिओ आइएनजिओ 100मा 100% त नभनौँ, कोही त राम्रा पनि छन्, गरेका छन्, देखेका छौँ। तर कति यहाँ ठगेर खाने र यो देशलाई चाहिँ विभाजन गराउने, यो देशलाई झन बिगार्न तल्लीन भएर लागेका छन्। यसमा कडाभन्दा कडा नियम कानुन बनाएर यस्ता व्यक्तिलाई छानबिन गरेर तुरन्त निकाल्नु। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म बालाजुबाट शिवदत्त ढकाल बोलेको हो। म यो भूकम्पको यो वर्ष दिन भएकोमा म यो शान्तिको कामना गर्छु, देश यो मृत आत्माहरूको चिर शान्तिको। र यो भूकम्पको दिनलाई एउटा उत्सव मानेर संरचना प्रारम्भ गर्ने भन्दा पनि शान्ति कामना गर्ने, सुख दुःख मनाउने दिन हो। यो सरकारले त नवनिर्माण झन् भूकम्पको जाने यो सरकारको जाने यो गतिविधिले यो देशलाई हुनेवाला केही छैन। र म एउटा के भन्न चाहन्छु भने यो आन्दोलन गर्ने नाममा पनि विभिन्न देशका शक्ति राजदूतसँग भेट गरेर राय दिने राष्ट्रविरुद्ध काम हो। पृथ्वीनारायण शाहले भनेका जुन थिए नि, कुनै पनि देशमा नजानु, गए पनि त्यहाँ गएर काम सिक्न जानु, काम सिकेर आउनु र देश विकास गर। अब कसैले काम सिक्दाखेरि गोप्यता, यदि कसैले भन्यो मारे मर्नु, गोप्यता नखोल्नु भनेका थिए। अब यो जम्मै मारे मर्नु पृथ्वीनारायण शाहको जुन यो दिव्य उपदेशै हो। यो पटक विदेशमा जाने, विदेशका व्यक्तिहरूको जुन विश्वास गर्नेले यो यहाँ देश विकास गर्दैन र त्यस्तासँग सतर्क हुनुपर्दछ। देश बाहिर पटक जानेहरू व्यक्तिलाई राष्ट्रले विश्वास गर्दा पनि हानि भएको छ। पटना, वाराणसी, दिल्ली, भारतमा बसेर राजनीतिक व्यक्तिहरूले जो व्यक्ति काम गरे, भारतमा विभिन्न ठाउँमा गएर जो भारतका नेताहरूसँग भेटघाट गर्ने, उठबस गर्ने राजनेताहरूले बिपी कोइराला, पुष्पलाल, जो मोहन अधिकारी सबैजना भारतमा बसेर हुन् थिए। यिनीहरूले देश विकास गर्नको लागि होइन, आफूलाई राजनेता बनाउनको लागि, आफ्नो एउटा गर्नको लागि हो। यसरी नेपालका राजा महाराजाहरू, राणा बाहेकका मान्छेले यो देशलाई बनाउने नाममा बिगारे पनि को थाहा हुन्छ। राणा शासनको विरोध एवं राजतन्त्रको विरोध गर्नेहरूको नीति आफू राणा जस्तै बन्ने, आफू राजा महाराजा बन्ने बाहेक राष्ट्रलाई सम्पन्न गराउने कुनै पनि लक्षण पाइएन। त्यसकारण नेपालका शाह, राणा, थापा, पाँडे, मल्ल अथवा लिच्छवी राज शासनको अनुसन्धान गरी वर्तमान काङ्ग्रेस कम्युनिस्ट नामधारीलाई निकाल्नु आवश्यक छ। यसरी साथै वर्तमान यो जुन यो छ नि, यो उनको जाने विश्व विकासको परिशीलन गरेर
ज्ञान विज्ञानप्रति जागरुक हुनु, शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति, आचरण विचरण सुधार गरेर अर्थको पनि सम्पत्तिको पनि उन्नति गरेर यसकारणले समाजको विकास गर्ने कुरा हो। समाज राजनीति भनेको राष्ट्रको नीति हो। कुनै चाहिँ एउटा समूह जाति यिनीहरू चाहिँ आतङ्कको काम गर्छन्, क्षेत्रको जाने नाममा यो राजनीति हुँदैन। राजनीति भनेको सबै आफूले कन्ट्रोल गरेर आफू अनुकूलको एउटा व्यवस्थापन गर्ने काम हो। त्यसकारणले राजनीति गतिलो मानिँदैन। यसकारणले जो नेपालको जो भनिन्छ। हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो ठाकुरजी नमस्कार। भन्नुहोस् न। विमल चौहान नमस्कार होला। हजुर भन्नुहोस्। 2072 वैशाख 12 गते नेपाली नागरिकलाई विनाशकारी प्रकृति विपत्तिको सामना गर्नु पर्यो, जो नेपाली नागरिकका लागि कालो दिन रह्यो, जो बिस्तारै हामी बिर्सँदै गएका थियौँ। आज पुनः पीडा बलिएको छ। आफन्तको पीडामा धेरै मानिसको आत्मा आज रुनेछ। नागरिकको पीडित छन् र आफन्तको खोजी घाइतेहरू छन्। घाइते अनि त्यसपछि गुमाएका मान्छेहरू धेरै आज रुनेछन् र उहाँहरूलाई म धैर्यताको कामना गर्न चाहन्छु। मृतक आत्मालाई चिर शान्तिको कामना गर्छु। यो पीडामा धेरै शासक रमाए, हुनेभन्दा नहुने कार्य धेरै गरे। आज पनि चर्को स्वरमा भाषण गर्ने कार्यक्रम रहेछ। यसको खर्चले कुनै गाउँ बनाउने हो भने राम्रो हुने थियो। सरकार छैन, छ भने सरकारको उपस्थिति कहाँ छ? सरकारले आशा गर्नु हुँदैन। सरकारको आशा गर्नुभन्दा जो पीडित भूकम्प पीडित हुनुहुन्छ उहाँहरूले आफ्नै प्रयासबाट यो बर्खालाई झेल्ने कुनै एउटा खानाको प्रयास गर्नु भए राम्रो हुने थियो। ठाकुरजी नमस्कार। विमल चौहान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट जोजलो पछागो। म यो भूकम्पै सम्बन्धी छोटो टिप्पणी गर्न चाहन्छु, अनुमति पाऊँ। वैशाख 12 ठ्याक्कै 1 वर्ष अगाडि म अमेरिकामा थिएँ। राति 1 बज्यो, मेरो मोबाइल थर्कियो। हेरेँ, एसएमएस हेरेँ, काठमाडौँ हरायो, खतम छ, ध्वस्त छ, यस्ता कुरा मैले विश्वास गरिनँ। यो फेसबुक यस्तै भयो भने थन्काएँ। फेरि आयो। मैले यो कुरा किन उठाएको भने अहिले भूकम्प पीडितहरूको यस्तो बिजोग छ। अब यो देशका आम नागरिकले यस्तो दुःख भोग्न नपरोस् भनेर हामी यो विषयमा अध्ययन गर्छौँ, गाउँ जान्छौँ, घुम्छौँ। यो प्राविधिक कुरालाई बोलेर धेरै समय मैले पाउन सक्दिनँ। तर अत्यन्त गम्भीर समस्या के छ भने सरकारले आम नागरिकलाई ढाँटेको छ, फटाङ्गिरी गरेको छ। यसलाई साथ मिडियाले दिएछ। प्रमाण मसँग छ। भूकम्प 7.8 रेक्टर स्केल आएको भनेर सरकारले घोषणा गरेछ, मिडियाले पनि बोलेको छ। तर नेटमा हेर्नुहोस्, अमेरिकन भूगर्भविदको वेबसाइटमा हेर्नुहोस्, 8.3 रेक्टर स्केल आएछ। अब 7.8 र 8.3 रेक्टर स्केलमा फरक के छ भन्दाखेरि संयुक्त राष्ट्रको नियम अनुसार 8.3 रेक्टर स्केल आएपछि विदेशी सैनिकहरू आएर यो भूकम्प पीडितहरूलाई सुरक्षित गर्ने, घर बनाइदिने प्रावधानहरू छन्। मैले गफ गरे होइन, प्रमाण छ मिडियामा, यहाँको उसमा नेटमा हेर्न सक्नुहुन्छ। गभर्मेन्टले किन ढाँटेको भन्दा जनताको मुख देखाएर भूकम्प पीडितहरूको समस्या देखाएर ब्रह्मलुट गरेको मिडियाले पनि बोलिराखेकै छ। हामी अनुरोध गर्छौँ, मित्रहरूसँग पनि अनुरोध गर्छौँ, कमसेकम मिडियाले सही समाचार सम्प्रेषण गरिदिनुहोस्। सरकारको विरोध र जनताको विरोध र राष्ट्रप्रति गद्दारी गर्छन् भने उन्मुक्त भएर बोल्नुहोस्। हामी चाहन्छौँ यो देशमा सम्पूर्ण नागरिकले अब आउने यस्ता समस्या समाधानको लागि सरकारले गरोस् या नगरोस्, कमसेकम बोलेर भए पनि कमसेकम आफूले गर्न सक्ने चिजबाट प्रारम्भ सुरु गरौँ। मैले व्यक्तिगत रूपमा निकै अध्ययन गरे अनुसार धेरै टाढा छैन, 13 किलोमिटर बालाजु बाइपासबाट छन्। त्यहाँ 450वटा पुराना घरहरू ध्वस्त भएछन्। टेक्निकल्ली अध्ययन गर्दा त्यो घर किन ध्वस्त भयो भन्ने विषय लामो हुन्छन्। तर गभर्मेन्टले यस्तो नियम बनाउनु पर्यो अथवा गभर्मेन्टलाई प्रेसर दिनु पर्यो जनताले कि भूकम्प आउने स्वाभाविकै हुन्छन् पनि। यही विषयमा चीन सरकारको निमित्रमा
केही महिना अगाडि 7 दिनको भ्रमणमा म पनि परेका थिएँ, त्यहाँ पनि अध्ययन गरेँ, समय बढी लाग्ला। यहाँलाई हामी धन्यवाद दिन्छौँ। विश्वनाथ श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। 400523 र 400524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। आज हामी 72 वैशाख 12 को महाविनाशकारी भूकम्प र त्यसपछिका कष्टकर दिनहरू, सरकारको कार्यशैली, भूकम्प पीडित नागरिकले सहनु परेको पीडामाथि केन्द्रित रहँदै पीडाको स्मरण गरिराखेका छौँ र सरकार र सरकारी निकायहरूका कार्यशैली र कामका बारे चर्चा परिचर्चा गरिराखेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर सर, नमस्ते। हजुर भन्नुहोस् न। म राजेन्द्र राई बोल्दैछु। राजेन्द्र राई भन्नुहोस्। आज भूकम्प गएको अर्थात् नेपालमा विपत्ति आएको ठ्याक्कै 1 वर्ष भयो। यही दिन त्यस्तो विपत्ति आएको थियो हामी नेपालीहरूमा। मलाई एउटा कुरा आफैलाई उदेक लाग्छ, हामी कस्तो ठाउँमा छौँ। मलाई लाग्छ, मेरो मनले भन्छ हामी राम्रो ठाउँमा छौँ, तर यहाँका हाम्रा नेता भन्ने मान्छेहरू, ठुल्ठुला भन्ने मान्छेहरू कस्ता निर्दयी छन् क्या। उनीहरूलाई केही पनि मतलब छैन। आफू नेपालले त आफ्नो ठाउँबाट केही गर्न सक्दैन थियो, नेतालाई खानै त पुग्दैन, तर विदेशले दिएको पैसा पनि हामी जस्तो पीडित मान्छेहरूलाई, या भनौँ म त पीडित छैन, पीडित नेपाली जनताहरूलाई पैसा बाँड्नलाई यिनीहरूलाई किन यति धेरै चाहन्छ? यिनीहरूलाई तपाईँको करिबन पनि यति धेरै पैसा आएको छ, प्रत्येकलाई घर बनाएर पनि उनीहरूलाई टन्नै पैसा दिन पुग्छ, विकास निर्माण गर्न पनि पुग्छ। विदेशीले त पैसा त दिएको छ नि त, अझ भनौँ यिनीहरूको नियति नै गलत भएर, खाने प्रविधि भएर, नेताहरूको काम त्यही मात्रै भएर विदेशी दुईटा राष्ट्रहरूले त यो पैसा तिमीहरू यति खर्च गर्न सक्दैनौ भनेदेखि हामी फिर्ता लान्छौँ भन्ने शङ्कास्पद कुराहरू गरिराख्दा पनि यिनीहरूलाई लाज भएन, घिन भएन। यिनीहरूको धेरै साथीहरूले भन्नुहुन्छ एउटा कुरो, यिनीहरूले नचाहेर हो कि चाहेर हो कि किन यस्तो गरिरहेछ? यति हामीले नेपाली जनताहरूलाई किन यसरी मारिरहेछ? यिनीहरूको छोराछोरीलाई केही भयो भनेदेखि या केही कुरो गर्नु पर्यो भनेदेखि यिनीहरूले तुरुन्त पैसा निकालेर हुन्छ, घुसखोरी गरेर हुन्छ कि तस्करी गरेर हुन्छ, ठाउँमा पुर्याउँछ। तर अरूले दिएको पैसा पनि, अरूकै नाममा, जनताको नाममा दिएको पैसाहरू पनि यिनीहरू दिन नसक्ने, कोहीले कानुनको समस्या भन्छ, कोहीले जेसुकै हरेक कुरा इत्यादि कुराहरू देखाएर जनतालाई यसरी मारिराख्नु भनेको त कति अन्यायपूर्ण ठाउँ यो हाम्रो देशमा हामी बाँचिरहेका छौँ। मैले यति भन्नु सर, हस्त नमस्ते। राजेन्द्र राई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म गणेश थापा। हजुर भन्नुहोस् त, को बोल्नुभयो? गणेश थापा। गणेश थापाजी भन्नुहोस्। गणेशजी भन्नुहोस् त। गणेश थापा हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि पनि अर्का कोही श्रोता आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? उहाँसँग पनि सम्पर्क हुन सकेन। फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? नमस्कार। हजुर, को बोल्नुभयो? गणेश कार्की। गणेश कार्कीजी भन्नुहोस्। हजुर, ट्राभेलबाट। हजुर हजुर हजुर, है दुःखको कुराहरू अब सुनेर पनि अब बियर गर्न नसक्ने अवस्था आइसकेको छ सर। अब कसरी हामीले खप्ने हो? अब राज्य चाहिँ बेखबर भइरहेछ। अब देशको यो पीडा एकातिर कसरी आइरहेछ भने देशको सिमाना खुल्ला छ, भारतसँग, चाइनासँग चाहिँ बन्द छ। अब सुरक्षा छैन, अब सिमाना सुरक्षा छैन, भूभागको सुरक्षा छैन। अब हाम्रो सुरक्षा कसरी होला भन्छु सर मैले। अच्छा, यहाँलाई हामी धन्यवाद दिन्छौँ गणेशजी। गणेश कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएममा 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल, हामी नेपालीमा हुनुहुन्छ। हामीले भूकम्पका 1 वर्ष, भूकम्प पछिका दिनहरूमा सरकारले गरेका काम कारबाही र भूकम्प पीडित नागरिकको अवस्थामाथि केन्द्रित रहँदै छलफल गरिराखेका छौँ, चर्चा परिचर्चा गरिराखेका छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 400523 र 400524मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर नमस्ते, म गणेश थापा बोलेको। हजुर भन्नुहोस् न। हजुर, भूकम्प गएको 1 वर्ष बितिसक्यो। सरकारले ठाउँ ठाउँमा खुल्ला ठाउँ राख्ने, खुल्ला नभएको ठाउँमा पनि खुल्ला बनाउने भनेको थियो। यता पुरानो बस पार्कमा खुल्ला ठाउँ थियो, भूकम्प जाँदा मानिसहरू जान जोगाउने त्यहाँ जान्थे। महानगरपालिकाले यो पुरानो बस पार्कलाई 21 तले भवन बनाउनु भने कुनै कम्पनीलाई लिजमा दिनेछ कि यस्तो बेलामा 21 तले भवनको आवश्यक छ कि
खुल्ला ठाउँको आवश्यकता छ, सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहन्छु। धन्यवाद। यहाँ हामी धन्यवाद दिन्छौँ। गणेश थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। भूकम्प लगायत प्राकृतिक विपद आइपर्दा सामूहिक बसोबास र सामूहिक रूपमा जम्मा हुने ठाउँको आवश्यकता पर्छ, खुला ठाउँहरू र सामूहिक भवनहरू। तर हामीसँग यी सबै केही कुराहरू कागजी रूपमा त होलान्, तर व्यावहारिक रूपमा कहीँ कतै देख्न पाइँदैन। न त कतै खुला ठाउँ छोडियो, न त कतै सामूहिक भवन बनाइयो। फेरि पनि उही अन्यल, उही तरास, उही पीडाका बिचमा तपाईँ हामी बाँचेर भूकम्प र यस्तै प्राकृतिक विपदका बारे कुरा गर्नु र त्रासदीका बारे चर्चा गर्नु सिवाय अर्को केही उपलब्धि हामीसँग छैन। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको थियो, उहाँसँगको पनि सम्पर्क विच्छेद भएको छ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीले भूकम्पका 1 वर्ष र त्यो 1 वर्षमा सहन गरेका सकसमाथि केन्द्रित नदै चर्चा परिचर्चा गरिराखेका छौँ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँको विच्छेद भएको छ, फेरि अर्काको आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ कहाँबाट? सर नमस्कार हजुर, धादिङ राजकुमार थापा हजुर। को बोल्नुभयो? हजुर धादिङको राजकुमार थापा हजुर। यहाँको शुभ नाम भनिदिनुहोस्। धादिङबाट हजुर राजकुमार थापा धादिङ। राजकुमारजी भन्नुहोस्। हजुर मलाई चाहिँ एउटा कुरा के जिज्ञासा लाग्यो भने हजुर, यो जुन सरकारले दिने भनेको भूकम्प पीडितको पैसा छैन हजुर, यो बर्खा अबकै एक चिता दिएर जनताले चाहिँ केही आफ्नो घर बनाउने वास्ता सुरु गर्थ्यो नि हजुर, तर सरकार यसमा मौन भएर अघि बढेकै छैन हजुर। नेताहरू विदेशी दाताहरूले दिएको पैसा पनि दिनलाई एकदम घिचघिचाइरहेको छ, यही भन्न चाहन्छु। हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजकुमार थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। भूकम्प गएको 5 दिनपछि अर्थात् 72 वैशाख 17मा मन्त्री परिषदको बैठक बस्यो। बैठकले 2 खर्ब रुपियाँको राष्ट्रिय पुनर्निर्माण कोष स्थापना गर्ने र त्यसमा नेपाल सरकारले 20 अर्ब रुपियाँ राख्ने निर्णय गर्यो। भूकम्पको विनाश अकल्पनीय र अत्यन्तै खर्चिलो छ भन्ने आकलन सरकारले तत्काल गर्न त सक्यो, तर फेरि पनि यो आकलन सरकारका लागि पैसा जम्मा गर्ने मेलो मात्रै भयो, एउटा विषय र बाटो मात्रै भयो। भूकम्प पछिको पुनर्निर्माणका लागि पैसा पनि जुट्यो, तर फेरि पनि त्यो पैसा खर्च पीडितका नाममा भन्दा पनि सरकार र निकायहरूको मिलीभगतमा सिद्धिँदैछ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्ते, म जीवन केसी पुराण मान्छे। हजुर जीवन केसी भन्नुहोस् न। यो वैशाख 12 गतिको भूकम्प गएको आज 1 वर्ष पुगेको छ। भूकम्पका नाममा कति कोही चाहे, कति खर्च देखाए, कति देखाएन, कति कुन्याए। यो एउटा के भन्छ, यो नेचुरल डिजास्टर भनौँ, प्राकृतिक प्रकोप भनेको राजनीतिक दलका लागि एउटा मागी खानी भाँडो जस्तो भयो। अहिलेसम्म पनि तपाईँ भक्तपुरमा जानुहोस्, अहिले पनि ती मान्छे त्रिपालमा बसेको म आज भोलिको कुरा गर्दैछु, देख्दैछु। गाउँ गाउँमा गयो, इन्जिनियर गए, हेरे र घरलाई यो पूर्ण रूपमा क्षति भएको घर भनेर जब कार्ड दिइसकेर त्यो भूकम्प पीडितको कार्ड दिएको छ, अहिले आएर के भन्छन् भने यो तपाईँले पाउनुहुन्न, किन तपाईँ घर पुरा ढलेकै छैन। बस्न नहुने घर भन्नु र पुरा क्षति भएको घर भन्नु कुरो एउटै भएन। जुन कुरो कामै लाग्दैन भने त्यो कुरो छेउमा उभिएर मात्रै के गर्ने। र त्यो क्वेसन चाहिँ आज चाहिँ लगभग तपाईँको म काभ्रेको कुरा गर्दैछु, अधिकांश मान्छेहरूको घर बस्न नहुने गरी छर्किएको, आधी भत्केको अवस्था छ। अहिले आएर के भन्छ भने त्यति बेला चाहिँ सबै अब्जर्भ गर्ने मान्छेहरूले, इन्जिनियरहरूले चाहिँ तपाईँ घर पूर्ण रूपमा क्षति गरेर कार्ड दिएका भूकम्प पीडितको, तर अहिले आएर भन्छ तपाईँ घर पुरा ढलेको छैन। यो कस्तो खालको कानुन हो? आज ती व्यक्तिका नाममा छुट्याएका पैसा खानी यो प्रपञ्च हो कि के हो? यसको छानबिन कसले गरिदिने? ठाकुरजीले चलाउनु भएको कार्यक्रमबाट जति खबरदारी गरे पनि आज यो कार्यक्रम चलेको यत्रो वर्ष हो, यति खबरदारी गरे पनि नेपाली जनता, यही नेपाली जनता हुन्, यही नै विद्यार्थी हुन्। पहिला 2 रुपियाँ पेट्रोलमा बढ्यो भने यस्तो आन्दोलन हुन्थ्यो, त्यो घटाउन बाध्य हुनुपर्छ। आज मान्छेलाई पुगिसरी आएको छ कि सबै राजनीतिक कार्यकर्ताले भागभन्डा पाउँछन् कि स्टुडेन्ट जुन विद्यार्थी नेताहरूले नि अहिले भागभन्डा पाउँछन् होला, सायद त्यही भएर चुप लागेका छन्। नत्र भने
आखिर मान्छे त्यति नै हो नि, पहिला त्यही कुरालाई विरोध गर्न सक्छ भने आज कोही पनि विरोध नगर्ने, सब चुक्लाएर कानमा तेल हाल्यो भने यत्रो नाकाबन्दी भयो, कोही सडकमा उत्र्यो कोही पनि उत्रेन ठाकुरजी। त्यसैले खबरदारी गराउनु जरुरी छ। यो कार्यक्रम मार्फत हामी सधैँ यसै गरी खबरदारी गरौँ। कुनै न कुनै दिन तपाईँको कस्तो भने कालो दिन सधैँ रहिरहँदैन, त्यसैले यो कालो दिन चाहिँ नरहोस् भन्ने कामना गर्दै बिदा पाउँछु। हजुर, जीवन केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल। हजुर भन्नुहोस् त। साँच्चै नै 1 वर्ष बित्यो बडा कष्टको साथ। अहिले पनि ग्रामीण क्षेत्रमा चाहिँ नि यति कष्ट त्यो हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ। हामी त त्यस्तो कष्टमा एक दिन पनि बस्न सक्दैनौँ, त्यति कष्टले मान्छेहरू बसिरहेछन्। सरकारले केही गरिरहेका छैन र गर्ने चाहिँ नि सोचाइ र चाहिँ नि परिश्रम केही पनि गरेको छैन। अरू पनि कुराहरू हेर्ने हो भने जस्तै कि डिजल पेट्रोलमा पनि अहिले पनि क्राइसिस छ, ग्यास क्राइसिस छ, ब्ल्याकमा छ भनेपछि यो सरकारले चाहिँ नि के चाहिँ काम गरिरहेछ? खालि आफ्नै कुर्सी जोगाउने, मेरो कुर्सी नताक, अरू जे सुकै गर्छौ गर भनेर छुट दिएको हो कि? नत्र भने गर्ने इच्छा शक्ति हुँदाखेरि त गर्न नसकिने भन्ने त कुरै थिएन। लगभग 1 वर्षको दरमियानमा त धेरै 80% नेपाली नागरिकहरूले चाहिँ नि सबै सुविधा पाइसक्नु पर्ने थियो, घर बनिसक्नु पर्ने थियो। पैसा नभएको होइन, खाद्यान्न नभएको होइन, ठाउँ ठाउँमा कुहिएर गएको छ। ध्यान कता छ यो सरकारको? के हामीहरू नागरिकले यति चाहिँ नि त्यो बोल्दा कराउँदाखेरि सरकारको कानमा चाहिँ नि चुसम्म पनि पुग्दो रहन्छ भनेपछि हामी अझै चाहिँ नि जागरुक हुन धेरै बाँकी नै रहेछ। जबसम्म सिंहदरबार हामीहरूले चाहिँ नि घेर्दैनौँ तबसम्म चाहिँ नि कान ठाडा होला जस्तो मलाई लाग्दैन। हामी अझै पनि धेरैभन्दा धेरै जागरुक हुन चाहिँ जरुरी छ, यति नै भनौँ। धन्यवाद। अमर पोखरेल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। भूकम्पपछि भूकम्पका नाममा र विशेष गरी पीडितका नाममा सरकारले 1.5 दर्जनभन्दा बढी अनेकन किसिमका आकर्षित निर्णयहरू गर्यो। तर त्यो निर्णयहरू भएर त्यो निर्णयले भूकम्प पीडितलाई मलमपट्टि गर्ने अथवा भूकम्प पीडितलाई सहयोग गर्ने भन्दा पनि निर्णयकर्ताका लागि एउटा व्यापार बन्यो। योभन्दा अर्को उपलब्धि केही पनि भएन। चाहे न्यानो कपडाको कुरा गर्नुहोस् अथवा 15,000 को कुरा गर्नुहोस् अथवा जस्ता वितरण कुरा गर्नुहोस्, यस्ता अनेकनहरू निर्णय गरिए। तर त्यो निर्णयको मुख्य ध्येय चाहिँ कसरी सरकारवाला निकाय र त्यसमा आबद्ध व्यक्तिहरूले व्यापार गर्ने, कसरी पैसा कमाउने, यो मात्रै ध्याउन्न सरकारमा रहेका व्यक्तिहरू अथवा सरकारवाला व्यक्तिहरूको चासोको विषय बन्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? नमस्कार हजुर, म तारकेश्वरी नगरपालिका वार्ड नम्बर 7 चन्द्रबहादुर तिवारी। हजुर चन्द्रबहादुर तिवारी भन्नुहोस् त। सर, मैले हिजो नि जोड्नु खोजेको थिएँ, जुन यो हाम्रो सिमेन्ट फ्याक्ट्री छ नि, त्यो थाल मासु खाइसकेर जुन खरङ्गा हड्डीहरू छन् त्यो रेफ्रिजरेटर खोल्नु नेतृत्व बगाहरूलाई भन्न खोजेको थिएँ नि सर। यो किन जोड्न खोज्दैछु भने सर, त्यत्रो आएर चर्चरी गरेर त्यत्रो मान्छे करिब 10,000 मान्छेको देहान्त भयो, जो हाम्रो दाजुभाइहरू अब त्यसको लडाइँ गर्न पैसा दुनियाँभरि लफडा गरेर यहाँ भनेर यो नगर्नु भन्ने निकममा होस्। राज्यको लागि चिन्ता हुनुपर्छ किन गर्न अहिले चुनावको लडाइँ। अब जुन जनयुद्ध कालमा मान्छे हिँड्छ भने सम्पूर्ण चाहिँ जिम्मेवार लिइसकेको छु। सरकार प्रधानमन्त्रीले आह्वान गर्नुहुन्छ, खडगाउँले कम्युनिस्टले हिँडेको भन्नुहुन्छ। कम्युनिस्टले एक भएको त एकदम राम्रो छ। प्रजातान्त्रिक गरिबले दुनियाँमा चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, छोटो कुराकानी गर्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर भन्नुहोस् त। म रामचन्द्र घिमिरे। भूकम्पसँगै अलिकति बोल्न चाहन्छु। भूकम्पका पीडितहरूलाई सरकारले भन्दा व्यक्तिले पनि कस्तो राम्रो काम गरेको उदाहरण आफ्नै टोलको बारेमा कुरा गर्न चाहन्छु। त्यो भूकम्पले हामी माइली भाउजू भनेर चिन्छौँ, नुवाकोट मदनपुर वडा नम्बर 3 उहाँको घर। उहाँलाई पनि भूकम्पले एउटा ठुलो चोट पुर्यायो। त्यो चोटलाई त्यो शोकलाई उहाँले चाहिँ शक्तिमा कसरी बदल्नु भने उहाँले काठमाडौँ स्वयम्भू छेउछाउका ती संस्थाहरूलाई उहाँले चुन्नु भएको रहेछ। उहाँले पटक पटक नुवाकोट मदनपुर वडा नम्बर 3 त्यो खाल्टे पानी एरियामा पटक पटक जस्ता, त्यसपछि कम्बल चामल
एकपटक त केही समय अगाडि त पैसा हजार रुपियाँ पनि बाँडेको उदाहरण मैले थाहा पाएको थिएँ। त्यसैले यस्ता व्यक्तिले नै समाज टिकाइरहनु भएको छ। त्यसैले माइली भाउजू भनेर हामी उहाँलाई चिन्छौँ। हामी सबैले उहाँलाई धन्यवाद भनौँ र समाज सेवा हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राम्रो काम गर्नेको प्रशंसा गर्नुपर्छ। माइली भाउजूलाई हामीले पनि धन्यवाद दिन्छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सञ्जय महर्जनका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।